सनहर दया किनाह जगत देवी जगत माता कल्याण गर्नु शक्ति दिनु सारा शक्ति जगाई सारा शक्ति जगाई आउनु देवी माई आउनु देवी माई आउनु देवी माई कल्याण गर्नु सबैलाई आउनु देवी माई आउनु देवी माई मेरो आउनु देवी माई कल्याण गर्नु हे देवी माई शिव शक्ति देवीको शरण परेर शिव शक्ति विष्णुको शरण परेर कल्याण गर्नु देवी माता धरतीमा आएर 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 शक्ति दिनु धरतीमा शक्ति ल्याएर नमः शिव नमो शिव नमो शिव ओम नमो शिव नमो शिव नमो नमः ओम सर्वदेवी देवता नमो नमः ओम नमो नमः ओम नमो नमः ओम नमो नमः ओम मेरो नमो नमः अहिले हामी धरती माताको आश्रममा छौँ र अहिले माता तीर्थ मन्दिर भन्दा माथि र आज आमाको मुख हेर्ने दिन अर्थात् माता तीर्थ औँसी पनि पर्यो र माता तीर्थ मन्दिरको दर्शन गरेर पनि आउनु भएको छ र आज त्यही विशेष रहेर कुराकानी गर्नेछौँ। यहाँ भक्तहरूको भिड देख्न सक्नुहुन्छ तपाईँले र यहाँ आज भजन कीर्तन गर्ने लगायत आमाको मुख हेर्ने अथवा धरती माताको मुख हेर्ने भनेर धेरै भक्तहरू पनि आउनु भएको छ। आज हामी यही विषयमा रहेर कुराकानी गर्नेछौँ। सुरुमा धरती मातालाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई। लेक्साइड टिभी सुनेर बस्नुभएका बुवा आमालाई राधे राधे दुई हात जोडी नमस्कार र नमः शिवाय। औँसीको दिन माताको आशीर्वाद र नारायणको कल्याण होस् र लक्ष्मीको आशीर्वाद मिलोस् भन्न चाहन्छु। आज विशेष गरी यही तपाईँ माता तीर्थ मन्दिरको ठ्याक्कै माथिनिर पनि तपाईँको आश्रम छ अनि यहाँ भक्तहरू पनि हेर्दाखेरि दिउँसोमा एकदमै धेरै भिडभाड देखियो। के गर्नको लागि खास गरी कस्ता कस्ता भक्तहरू आउनुभयो तपाईँको लागि? अब धेरैले माता नै आमा सरह नै मानेर पुज्ने गर्नुभएको छ। यो संसारमा सबैले गुरु थाप्न हिँड्न पर्यो भन्ने कुराहरू हुन्छ समाजमा। धेरै जस्तो गुरु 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 भनेर भन्नुहुन्छ। मैले गुरुको स्थान भन्दा पनि मैले आमाको स्थान दिएँ है। यो संसारमा भगवानले पनि 2063 सालमा तिमीले यो संसारमा जति पूर्वबाट आउँछन्, पश्चिमबाट आउने छन्, उत्तरबाट आउने छन्, दक्षिणबाट आउने छन्, जति आउने छन्, मै आमाको रूप कन्या आउने छन्, वैंश आउने छन्, वृद्धै आउने छन्, गर्भै आउने छन्, मेरै रूप हुनेछ भनेर कुमारीले त्यतिखेर दिएको दर्शन र आशीर्वाद अहिले मलाई मिलेको छ। उहाँहरूलाई जुन सत्य देख्नुहुन्छ उहाँहरू आउनुभएको छ। सत्यता त एकैचोटि सिँढी त चढ्न सकिँदैन, आस्ते आस्ते चढ्ने हो। भोलिको दिन कस्तो हुन्छ त्यो त प्रभु नारायणलाई थाहा छ। जे होस्, आज मैले मन्त्र दिनको लागि जसरी तयार भएँ त्यसरी नै मन्त्र दिएँ। भगवानका सराहे नहे सरह्यम युधेश्वर सरशक्ति महादेव देवाय नमः त्रिलोक सरशक्ति युसराहे नयम जगदायु सराहिना असरदाहि नमः सनातन धर्म युद्धेश्वर सरशक्ति देव देव महादेव विष्णु 4 वेद 18 प्राणायाम सरशक्ति देव देवाय नमः। 4 वेद र 5 तत्त्वले बनेको शरीर र संसारमा शक्ति के हो त? हाम्रो अधिकार छैन, हाम्रो नियमहरू छैन, ईश्वरको नियम अनुसार र 5 तत्त्वले बनेको शरीर छ र सबै धर्म एकै हुन् र सबैलाई प्राण भन्दा प्यारो। यही प्राकृतिकले गर्छ र अत्याचार र अत्याचारमै हिँड्नुहुन्छ भने प्राकृतिकले दण्ड सजाय दिन्छ भन्न चाहन्छु। र औँसीको दिनमा शाश्वत शक्ति के हो? आमा भनेको आमा नै हो।
जस्तो कि अब आज माता तीर्थवंशी तपाईँ त सबैको आमा हुनुभयो, माता हुनुभयो, धेरैले आएर पूजा गर्नुभयो, फुलमाला चढाइदिनु भयो, अहिले यो टाउकोमा ऊ पनि लगाइदिनु भएको छ त्यो देवीको जस्तो। अनि जस्तै तपाईँले चाहिँ तपाईँको आफ्नो आमालाई सम्झिँदा कसरी सम्झिनुहुन्छ आज यो विशेष दिन भएर? म त बिहान रोइसकेँ नि, आमा भएकोलाई पो कुनै महत्त्व छैन होइन। आमा नहुँदाको महत्त्व त जुन दिन आमा गुमाएको छ नि त्यसैलाई मात्र थाहा हुन्छ होइन। आज मेरो आमा भएको भए मेरो खुसी, मलाई सबैले मानेको, सबै संसारमा खुसी होइन। छोरीलाई कस्तो प्रेम गरिदिँदो रहेछन् भनेर मेरो आमाले देख्यो भए सायद कस्तो हुन्थ्यो होला। तर आमाले यो संसारबाट छोडेर गए पनि तर जति आउनुहुन्छ मैले मेरै आमाको रूपमा हेर्नेछु र सबैलाई प्रेम त्यसरी नै गर्नेछु। र आज मेरो आमा यो संसारबाट मेरो काखबाट छुटेर यो संसारलाई छोडेर जानुभएको छ, तर आमा गए तापनि मेरो हृदयमा त प्रेम त त्यही नै छ नि होइन। त्यही प्रेम बाँचेका बुवा आमा दिदी बहिनीहरू जति हुनुहुन्छ आफ्नो आमा बुवालाई कहिले पनि घृणा नगर्नु, वृद्ध आश्रममा गएर कहिले पनि नराख्नु होइन। आफ्नो जन्म दिएर तिमीहरूलाई यो संसार देखाउन संसार देखाएकी आमा, तिमीलाई ताते ताते गराएर हिँडाएकी आमा, तिमीलाई दिसा पिसाब खाएर हुर्काएकी ती आमा, तिमीहरूलाई आफूले नखाएर छाक्टाएकी ती आमा, ती आमाको प्रेमलाई कहिले पनि नभुल्नु। र तिमीहरूको आमा छोडेर यो संसारमा छुटेर गए पनि ती आमाको दर्जा अहिले भगवानले मलाई दिनुभएको छ भने म प्रतिबाट कहिले स्वार्थीपन कसैप्रति नआओस् है। आमा भनेको कस्ती हुन्, आमा भनेको जस्तो पीडा भए पनि, जस्तो कष्ट भए पनि, जस्तो अवस्था परे पनि यो गर्भबाट राम्रो पनि जन्मिन्छ, नराम्रो पनि जन्मिन्छ, सत्य पनि जन्मिन्छ, असत्य पनि जन्मिन्छ। केवल धरतीले कहिले मेरो राम्रो सन्तान, कहिले नराम्रो सन्तान भनेर कहिले पनि भन्नुभएको छैन। त्यस कारणले त्यो रूप दिनुभएको छ भने जस्तो सन्तानलाई पनि प्रेम गर्नुपर्छ र म त्यसै गरी मैले सबैलाई प्रेम गरेको छु। मैले गुरुको हिसाबले, मैले गुरु दक्षिणाले मलाई गुरु बनाउनु पर्छ, म त्यो होइन, म एउटा आमा हो। आमाले त केवल एउटा सत्य दिने हुन् र यो नेपालमा म सत्य दिन चाहन्छु र एउटा सत्य त के हो भनेर संसारले चिनाउन चाहन्छु। यही नै हो मेरो धर्म। अब जस्तो कि अब तपाईँ धेरैको अहिले आमा माता भनेर चिनिराख्नु भएको छ अनि धेरैले मान्नुहुन्छ पनि, आजको दिनमा पनि धेरैजना आउनु भएको छ। जस्तो अब अहिले समाजमा के छ भन्दाखेरि तपाईँको आजको दिन मात्र आमाको फेसबुकमा फोटो राख्ने, आजको दिनलाई मात्र, त्यसपछि आमा सर्वोपरि हुन्, आमा सन्तान हुन् भन्ने, अर्को दिनबाट फेरि आमालाई यसो काम हराए पनि काम गर्न नखोज्ने, गाली गर्ने अहिलेका छन् नि जुन जो समाजमा देखिएका पात्रहरू छन्, जो जस्तै बाहिर चाहिँ मेरी आमा धरती हुन् भन्दै हिँड्छन्, तर अर्को दिनपछि फेरि तिनी आमालाई सबै बिर्सिन्छन्, उस्तै पऱ्यो वृद्ध आश्रममा पनि छोड्ने चलनहरू आइरहेको छ। यसलाई कसरी के भन्नुहुन्छ तपाईँ? मैले त के भन्छु भने त्यो त आफूले सिकाएको हो, बुझ्नुभयो। भोलि तपाईँले राम्रो गर्नुहुन्छ भने त ती छोराछोरीले संस्कार सिक्छन् तपाईँबाट हो। तपाईँले राम्रो गर्नुभयो, ती हजुरआमा ती हजुरबालाई यति राम्रो गर्नुहुन्छ भने हाम्रो बुवा आमालाई पनि त्यही राम्रो गर्नुपर्छ भनेर सिक्छन् होइन। तपाईँले घृणा गर्नुहुन्छ, तपाईँले घृणा गरेर नराम्रो गर्नुहुन्छ भने भोलिको दिनमा तपाईँले आफूलाई वृद्ध हुँदाखेरि तपाईँले सिकाएको कुरा आफ्नो सन्तानहरूलाई भन्न चाहन्छु मैले। भनेपछि अहिलेका उसले चाहिँ सिक्न पर्ने धेरै छ आमा बुवाको बारेमा। अहिले त मैले देख्छु कि मैले राज्यदेखिबाट नै मैले एकदम अनुशासनहरू एकदम हटेको देख्छु। किनभने हाम्रो सबभन्दा ठुला व्यक्तिबाट त अनुशासन छैन, अनुशासन सिकाएको छैन भने साना बालिकाले कसरी शिक्षा सिक्छन्? एउटा शिक्षा, एउटा स्कुलमा पढ्ने स्कुलका गुरुहरूबाट शिक्षा छैन, एउटा हाम्रो गुरु आमा बाबाबाट शिक्षा छैन। अहिले जति पनि देखिरहेको छु नि मैले, आफ्नो जन्म दिने बाउआमाले पनि राम्रोसँग शिक्षा दिएको पनि देख्दिनँ र शिक्षा भएको पनि देख्दिनँ। त्यस कारणले गर्दा शिक्षा भनेको मैले के भन्न चाहन्छु भने अबको दिनमा शिक्षा दिनको लागि म दिन्छु। किन भनेपछि एउटा म गीतैबाट भन्छु, आमा त हुन् सत्यता, ती आमाको प्रेम चिनन, संसारको कल्याण गर्ने ती आमाको महिमा
संसारमा एक दिन सपना सही छ, 5 तत्त्वबाट बाँचेको शरीर के घमण्ड गर्छौ, एक दिन मृत्यु हुनु छ। यही आमाको महिमा चिना, यही आमाको सत्यता चिना, अघि पछि तातेलाई हिँडेकी ती आमा, तिमीलाई गर्व राखे, बाँचे सुत्केरी नभई काहालको मुखमा बसेकी ती आमा, बसेकी ती आमा। जन्म दिन्छन् खाई नखाई, आफ्नो शरीर कमजोर पार्छन्, तिमीलाई हुर्काउन कति सङ्घर्ष गर्छन्। पसिना के हो दुःख के हो, ती आमाको रसलाई खोजेर हिँड सन्तान, माया गर प्रेम गर कलीको जिउँदो भगवान त तिही तिम्रो आमा हुन्, तिही तिम्रो माता हुन्। हातका मैला सुनाका थैला के गर्नु धनले, साँगर सिस्नो खाइको बेस आनन्द मानले। हुन पनि धन सम्पत्ति जति भए पनि आखिर हामीलाई धन भएर हामीलाई केही खानेकुरा छैन भने हामीहरू यो धन भएर केही अर्थ हुँदैन। जन्मदिन तपाईहरुलाई अहिले कलीमा आमाले यो संसार देखाउनको लागि जन्म दिएकी छन् भने ती आमाले खाइ नखाइ तिमीहरूलाई पसिना झारेर जब तिमीहरूलाई सहारा होला भोलिको दिन मेरो अघि पछि हिँड्ने यो बच्चा होला भनेर भन्ने बेलामा तिमीहरूले आश्रममा लगाएर राख्दा हैन, त्यो तिमीहरूले घृण नगर्दा मैले त अझ कस्तो देखेँ भने यो समाजमा है आफ्नी आमालाई पिटेर हात भाँच्दिएको देखेँ है। यो समाज कस्तो छ, ती आमालाई मारेर फालेको देखेँ, ती आमालाई एउटा नाखाको फुलीले गर्दा बन्चराले हानेर गुमाएको देखेँ हैन। एउटा ती आमालाई राम्रो लाउन खान दिएनस्, टन्न पैसा दिएनस् भनेर एउटा बाइक नकिन्देको कारणले गर्दा मारेर फ्याँकेको देखेँ हैन। तिमी के भोलि मर्नु पर्दैन र सन्तान, कि भोलि तिमीहरूलाई कष्ट हुँदैन र सन्तान। यो वैश राजा भनेर 10 पेर ऐना हेर्ने शरीर त भोलि एक दिन चाउरी परेर जान्छ, चाउरी पर्दा पर्दै मैस टुङ्गेर पनि जान्छ, तिम्रो हातमा छैन। 2 दिनको राम छाया छ। अब हामी नेपालले सिक्ने पर्ने कुराहरू, मबाट सिक्ने कुरा, नपताउँदो खोलाले बगाउँछ है, नपताउँदो खोलाले बगाउँछ। कति ज्ञान सिके, कति ज्ञान पढे, कति शिक्षा पाए, 5 तत्त्वबाट बनेको प्राकृतिक नियम अनुसार ईश्वरले सिकाएको शिक्षा, मलाई दिएको साथ ईश्वर आएर दिएको शिक्षा र तिमीहरूले गएर एउटा आश्रममा गएर पढेको शिक्षा र वृक्षमुनि बसेर दिएको शिक्षा कस्तो हुँदो रहेछ अबका दिनमा समयले बताउँछ। 2073 सालबाट ध्यान तप गरेर तपाईहरुको सामु आएको छु। यो तप र ध्यानको शक्ति कति सत्यता छ अब छान बिछान गरेर तपाईहरुले अब बुझ्न पर्ने अब तपाईहरुलाई दायित्व छ भन्न चाहन्छु। अब हामी अन्तिममा छौं। तपाई जस्तै अब यहाँ आउन पाउनु भएन जो भक्तहरु हुनुहुन्छ जसले यो भिडियो हेर्नु भएको छ, माता भन्नुहुन्छ, सम्झिनु भयो होला फोनबाट मेसेजबाट, उहाँ भक्तहरु र सम्पूर्ण भिडियो हेर्नेले के भन्न चाहनुहुन्छ आज विशेष? मैले सबैलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला आफ्नो मन शुद्ध बनाउनु हैन, र ईश्वरी शक्ति, ईश्वरले सबैलाई शक्ति दिनुभएको छ। एउटा नारायणले यो संसारमा यो तप भूमिमा एउटा श्रीपेजलाई पूजा गरेर
तिमीले मेरो रूपको धारणले गर्दा यो संसारलाई सत्य दिनु भनेर नारायणले भन्नुभएको थियो भने त्यो अहिले नगरेको कारणले गर्दा घर घरका महालक्ष्मी स्वरूपका नारीहरू ढलेका छन्, ठाउँ ठाउँमा बिरामी छन्। मैले एउटा विश्वको जडीबुटी यही तपभूमिमा पाएको छु हैन। तिमीहरूले सत्यता गर्नेछौ, तिमीहरूले सत्यतामा हिँड्नेछौ, तब मबाट जडीबुटी दिनेछु। यदि सत्यता गर्दैनौ भने ठिकै छ, तिमीहरू नासी नै चाहेका हो भने ठिकै छ, प्रभुको हात छ। र ईश्वर जौन ठाउँ ठाउँमा काम्ने, ठाउँ ठाउँमा उफ्रिने, ठाउँ ठाउँमा हात खुट्टा नचल्ने, बेला बेलामा सुगर प्रेसर हताते बढ्यो र हरेक कष्टहरू भयो भने ईश्वरको शक्तिबाट विश्व ज्योति सर्वशक्ति महादेवी सर्वाहे शक्ति देव देव महादेव ब्रह्मा विष्णु महेश्वर त्रिलोकका भगवान त्रिलोकी भगवती महादेवीको शक्ति होस् र संसारले पाउने सर्व मनुष्यको छत्र छायाको ज्योति स्वरूपले यो संसारलाई शक्ति देउन् र सर्वाहे ज्योति महादेवी भगवती कल्याणी महाभगवती संसार शक्ति महादेवीको मन्त्रले संसारमा विश्वमा सबैलाई शक्ति बढोस्, धर्मको युद्ध नहोस्, पातत्वले बनेको शरीर हो। भोलि तिमीहरूले गर्नुपर्ने दायित्व के हो र समाजमा अब ज्ञान आओस्, समाजमा भक्ति बढोस्, यही भन्दै यो संसारलाई आज माता औँसीको दिन सबैलाई मेरो छोराछोरी हो, मलाई घृणा गर्नेलाई पनि कोटी कोटी प्रणाम भन्छु र मलाई माया गर्नेलाई कोटी कोटी प्रणाम भन्छु। तपाईहरुले मलाई राम्रो भनेर मात्रै पनि त म कहाँ अघि बढ्छु र तपाईले घृणा गरे पनि त म अघि बढ्छु हैन। त्यस कारणले गर्दा राम्रो भने पनि नराम्रो भने पनि मेरो याद गर्नुभएको छ र तपाईहरुले मलाई प्रेम गर्नुभएको छ, मलाई घृणा गर्नुभएको छ केवल तर मैलै हो हैन। राम्रो र नराम्रो, रात र दिन, अँध्यारो र उज्यालो, सत्य र असत्य हुनु तपाईहरुको हातमा छ र प्रकृतिको हातमा छ, त्यो त प्रभुलाई थाहा छ। यति भन्दै बिदा हुन्छु र सबैलाई कल्याण होस्। माता औँसीको दिनमा देवीको मन्त्रले, देवताको मन्त्रले, ईश्वर पातत्व शक्तिको मन्त्रले, 4 वेदको शक्तिले, 18 पुराणको शक्तिले सबैलाई संसारमा शक्ति मिलोस्। र अब मैले के भन्छु भने यो संसारमा मलाई प्रभुले के भन्नुभएको छ भने यदि तिमीहरूलाई सत्य चाहिएको छ, यदि तपभूमि जोगाउनु छ, यदि सत्य जोगाउनु छ भने एउटा देवीको दरबार बनाऊ, एउटा देवीको दरबार बनाऊ, यो ठाउँमा बनाऊ भन्नुभएको छ। सारा नेपालीहरूले चाहनुभयो भने सारा नेपालीले बनाउने हो र त्यो ठाउँमा मैले पुस्तकहरू राखेर अनि त्यसपछि यी मेरा अस्त्रहरू राखेर मैले लेखेका पुस्तकहरू राखेर म यो संसार छोडेर जाने हो। मलाई यो मैला दिने हो कि यसैले खानी भई भनेर नसोच्नु होला। अब आउने पिढीलाई एउटा धर्मको, एउटा देवीको दरबारबाट सत्य त के हो भनेर देवीले नै बताएको ठाउँमा जानुपर्छ। यो 83 सालबाट हामीले अब खोज्नुपर्छ त्यो कहाँ हो। अब सबै राज्यले साथ दिनुभयो भने त्यो ठाउँमा खोजेर एउटा मन्दिर बनाउनुपर्छ। देवीको दरबार, देवीको मन्दिर बनाउनको लागि अब सबै दाजुभाइ सनातन धर्म, मैले क्रिस्चियन भन्ने छैन, अल्लाह भन्ने छैन, मुस्लिम भन्ने छैन, यो पृथ्वी आमाको संसारमा शक्तिदाता महाभक्तिको संसारमा भक्तिको शक्तिको एउटा वज्र छोडेर हामी जानुपर्छ र अब आउने पिढीलाई सत्यता देखाउनुपर्छ र मैले लेखेको पुस्तकले सत्यता रहोस् र यो पृथ्वी अड्योस् भन्न चाहन्छु। अब आउने पिढी, अब आउने बालबच्चा धेरै ट्यालेन्ट बनेर जन्मिनेछन् र धेरै ट्यालेन्ट बनेर अघि बढ्नेछन्। हाम्रो नेपाली, हाम्रो तपभूमिको शक्तिको विजयले फेरि पनि यो विश्व युद्ध गरेर जितेका थिए भने त्यस्तै धार्मिकबाट पनि विश्वमा जित्नेछन्, यो विजय हुनेछ। भव शक्ति, देव शक्ति, महादेवी शक्ति, त्रिदेव शक्ति, महासत्य शक्ति, यो शक्तिले जय जयकार गरून्। नारायण त्रिदेव की भगवती महादरबार महाशक्ति कुमारी महादुर्गा दरबार शक्तिको विजय भवता महाविष्णु
नमो नमः। जय विष्णु, जय शक्ति, तप शक्ति, जय विष्णु। आसन हर दया की ना